चौतारी हामीले भत्काउन दिँदैनौँ, हामीले भत्काउन दिँदैनौँ। हाम्रो पुर्खाले चिनेको चौतारी, हाम्रो पुर्खाले लगाएको लाकुरी। अरू लामो छ। अब हजुर, यहाँले लामो पृष्ठभूमि बताउनु भयो, सुस्ताको घटना बताउनु भयो, महेन्द्रले केही प्रयास गरे, तर तिनै महेन्द्रले नजरअन्दाज गर्दाखेरि कालापानी लिपुलेख लिम्पियाधुरामा भारतीय सेना पशु पछाडि फेरि यहाँले माधव कुमार नेपालको उदाहरण दिनुभयो। त्यस पछाडि विभिन्न सन्धि सम्झौता हुँदै नेपालको यो हविगत आएको छ। भारतले छोड्दिन भनेर जिद्दी गर्दै थियो। पछिल्लो समय वार्तामै बस्न नचाहेको, भारत वार्तामा बस्न चाहेको पृष्ठभूमिमा बालेन्द्र शाहको यो अभिव्यक्तिको प्रभाव चाहिँ कहाँसम्म पुग्न सक्छ? मैले यो सबै कुरा हुन त आज मैले सुनेको छु, हाम्रो बुद्धिनारायण शेषजी पनि आउनुहुन्छ अरे। बुद्धिनारायणजी मभन्दा जानकार व्यक्तित्व हुनुहुन्छ। उहाँको अगाडि म केही होइन, उहाँले भनेको कुरालाई तपाईहरुले अन्तिम रूपको रूपमा सुन्नुहोला। स्वीकार गर्ने नगर्ने कुरो त त्यस्तो म फेरि आदेशात्मक कुरा गर्न जान्दिनँ। तर मैले बुझेको के हो भने, मैले 8 दशक भने अघि 8 दशकसम्म मैले बुझेसम्म सुस्तामा यसरी 26 सालमा 2026 सालमा टेन्सन सुरु भएपछि राजा महेन्द्र सर्वेश्वरमा त्यसबेला कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री मोस्ट पैट्रियट पर्सनालिटी हो। अनि उहाँको माध्यमबाट दिल्लीमा हाम्रो विरोध गयो। गइसकेपछि इन्दिरा गान्धी प्रधानमन्त्री इन्डियामा उनले के भनिन् भने राजा महेन्द्रलाई र नेपाल सरकारलाई के भनिन् भने, यो समस्या समाधान गर्नको लागि लामो कुराकानी हुनुपर्छ, समय धेरै लिन्छ। त्यसो भएको हुनाले अहिले यथास्थितिमा बस्ने, तिमीहरू झगडा नगर भनेर तपाईहरूले नेपाली नागरिकलाई भनिदिनुहोस्। मैले भारतीयलाई भन्छु यथावत रहन दिउँ। एक प्रकारको अनौपचारिक सीजफायर यसरी प्रस्ताव आएपछि अनि नेपालले पर्ख्यो। 28 सालमा राजा महेन्द्रको डेथ भइहाल्यो। अनि उसले सुस्ता आक्रमण गरेको गरेछ, बढाइराखेको छ। उसका नागरिकहरू त्यहाँ एक किसिमको बसाहा भन्ने त भाइहरूलाई आउँछ होला। बसाहा भने गाईको भाले। त्यो बसाहा भएर इन्डियाले हाम्रा नेपालीहरूलाई गाई बनाएको छ। अब हाम्रो पोखरेलजीले के भन्नुभयो भने, राजा महेन्द्रले गर्दा लिम्पियाधुरा कालापानी के अरे लिपुलेखको कुरा भारतीयहरूले यसरी अतिक्रमण गरेका छन्, सेनाहरू राखेका छन् भन्नुभयो। यसको वास्तविक जसले जे भने पनि आफ्ना आफ्ना शैलीमा बोल्ने नेपालीहरूको बानी छ। तर त्यसो गर्नु हुँदैन। हामीले माटो र नेपाली मुटुलाई ध्यानमा राखेर बोल्नुपर्छ। हाम्रो नेपाली माटो, नेपाली जनताको मुटुलाई याद गरौँ पहिला। अनि बोल्दाखेरि के हो भने, मैले जानेसम्म, किनभने राजा महेन्द्रको कार्यकालमा म म्याच्योर भइसकेको थिएँ। मैले नेपाल बुझ्ने भइसकेको थिएँ, बुझिराखेको थिएँ र त्यस बेलाको कुरा मेरो अनुभव नै के छ भने, हाम्रो देशमा 2011 सालमा
यहाँ हामी भन्छौँ नि 2007 सालको क्रान्ति प्रजातान्त्रिक दिवस जिन्दाबाद मुर्दाबाद। त्यही क्रान्ति सफल भएको त हो, तर त्यसबेलाका सफल नेताहरूले 7 सालको क्रान्तिबाट मोहन शमशेरबाट प्राप्त अधिकार जनतालाई दिलाउनुको सट्टा 7 सालका क्रान्तिकारी नेताहरूले त्यो अधिकार राजा त्रिभुवनलाई थोपरे। त्रिभुवनलाई थोपर्दाखेरि के भयो? त्रिभुवनले चुनाव गराएनन्। अनि त्यसबाट 15 सालको चुनाव राजा महेन्द्रको कृपामा भयो। 17 सालको विघटन भयो। 28 साल आयो, झापामा टाउको काट्ने आन्दोलनहरू भए। 28 सालको भारतीय नाकाबन्दीहरू भयो। 36 सालको क्रान्ति भयो जसले जनवसंघ घोषणा गरायो। अनि 46 सालको क्रान्ति भारतले आफ्नो स्वार्थको लागि गरायो। रिजल्ट के, बिउ के? 7 सालको क्रान्ति सफल भएपछि पनि राणा सरकारमा निहित अधिकार जनतामा नपुर्याइकन राजामा थोपरेर अथवा पुनर्स्थापना गरेर आफू इन्डियातिर जुन त्यसबेलाका नेताहरू फर्के, त्यसको परिणाम आजसम्म हामीले भोगिरहेका छौँ। सत्य कुरा यो हो। त्यसको परिणाम भन्न त लेखकहरू छन्, इतिहासकारहरू छन्, सबैले गर्छन्, आफ्ना आफ्ना कालका कुरा गर्छन्, तर सत्य कुरा यो। अनि त्यही सन्दर्भमा राजा महेन्द्र र मातृका प्रसाद कोइराला प्रधानमन्त्रीले 2007 सालमा नेपालको मिलिट्रीलाई ट्रेनिङ दिनको लागि भनेर इन्डियाको मिलिट्री टुक्डी झिकायो। टुक्डी भनेको सङ्ख्याले टुक्डी, तर त्यहाँ जनरलहरू पनि थिए। ब्रिगेडियर जनरलको नेतृत्वमा आएको थियो। त्यसले बिस्तारै ट्रेनिङ दिने न्युमा हाम्रो उत्तर सिमानामा 18वटा चेकपोस्ट राख्यो। ती चेकपोस्ट कस्तो भने हाम्रो उत्तरी सिमानामा चाइनातिर सिआइडी गर्ने, नेपालको टोटल भूगोलको अध्ययन गर्ने र त्यहाँबाट चाइनाको फोटो खिच्ने, नेपालको टोटल भूगोलको नक्सा बनाउने र नेपाललाई कहाँबाट कमजोर पार्न सकिन्छ, चाइनालाई कुन पोइन्टबाट हार्न सकिन्छ भने त्यो पोइन्ट अध्ययन गर्ने, वाकिटकी सहितको अत्याधुनिक त्यसबेलाको फोटो खिच्ने यन्त्र समेतको चौकी राख्यो 18 ठाउँमा। अनि त्यो 18 ठाउँको चेकपोस्ट हटाऊ भन्दा भारतले हटाएन। अनि बिस्तारै गर्दा समय लाग्यो। राजा महेन्द्र 2011 सालमा राजा भए, युवराज राजा भए। त्यहाँबाट कोसिस गर्दा गर्दा त्यो मिलिट्रीमा बसेका झिक्दा हेर्नुहोस् कस्तोसम्म थियो भने राजा त्रिभुवनको पिए भारतीय मान्छे थियो। नेहरूले खटाएको मान्छे पिए थियो, गोविन्द नारायण सिंह। त्यो मान्छे हाम्रो क्याबिनेटमा बस्थ्यो। क्याबिनेटको बैठक उसले बोलाउँथ्यो। त्रिभुवनको आदेश त्यसले प्रमाणित गर्थ्यो भारतीयले। त्यो त भुटान भन्दा पनि गए गुजरेको स्थितिमा नेपाललाई राखेको थियो नि। हे युवाहरू, नेपालका दाजुभाइ दिदीबहिनीहरू, बुझ्नुपर्छ। इतिहास लेख्दैनन्। धेरै जसो लेखक नेपालमाका लेखकहरू बिक्रीमा छन्। 100% त म भन्दिनँ। बाबु ल छैन, 100% त म भन्दिनँ, तर धेरै जसो लेखकहरू
लेखकहरू राष्ट्रद्रोही नेताहरूको ढोका ढोका चाहनेवाला र कृपापात्र छन्। त्यसको परिणाम यो कुरा लेख्दैनन्। एउटा मात्रै व्यक्ति हुनुहुन्थ्यो त्यो लेख्ने, ज्ञानमणि नेपाल भन्ने, तर उहाँ पनि पार्टीतिर झुकाउ हुनाले मैले जति खोल्नु भएन।